नमस्ते दर्शक तथा श्रोताबिन सबैमा अब प्रस्तुत छ आजका 8 शीर्ष समाचारहरू। एक, काठमाडौँ तराई फास्ट ट्र्याक धेन्द्रे सुरुङ मार्ग छिचोलियो अहिलेसम्म कति प्रतिशत काम सकियो। दुई, गृहमन्त्री दोषी हो वा होइन भन्ने छानबिनपछि मात्रै थाहा हुन्छ मन्त्री गिरी। तिन, कोरोनाको नयाँ भेरिएन्टको संक्रामक। चार, गाजामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 35,857 पुग्यो। पाँच, व्हाट्सएपमा अब एआईले नै प्रोफाइल फोटो बनाइदिने। छ, झापामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन। सात, आक्रामक व्यापार जारी राख्दै फर्की फर्की। आठ, सन्दीप लामिछाने अमेरिका जानेबारे आउँदो साता मात्रै थाहा हुने। अब समाचार विस्तारमा। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत प्याकेज नम्बर 2 रहेको उक्त सुरुङ मार्ग मकवानपुरको बकैया गाउँपालिकामा निर्माणाधीन धेन्द्रे सुरुङ मार्ग जोडेर 1,653 मिटर लम्बाइ रहेको निजगढबाट काठमाडौँतर्फ आउने सुरुङ मार्ग, यसअघि गढी गाउँपालिकामा निर्माणाधीन लेन डाँडा सुरुङ मार्ग 1,633 मिटर लम्बाइ रहेको काठमाडौँबाट निजगढतर्फ जाने सुरुङ मार्ग ब्रेक थ्रू गरिएको थियो। रक्षा मन्त्री उप्रेतीले गत हप्ता छिचोलिएको लेन डाँडा सुरुङ मार्ग लगायत द्रुत मार्गका निर्माणाधीन संरचनाको अवलोकन पनि गरेका छन्। हालसम्म निर्माणको 33% काम सकिएको नेपाली सेनाका जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। दुई, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्ने संसदीय समितिको कार्यादेश र क्षेत्राधिकारमा आइतबारसम्ममा सहमति जुट्ने बताएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्रीको नाम उल्लेख गर्नुपर्ने प्रतिपक्षी दल आफ्ना अडानबाट पछि हटिसकेको भन्दै गिरीले अपचलन गर्ने कम्पनी वा सहकारीको नाम भन्ने उल्लेख गर्न सकिने बताए। गिरी उप प्रधानमन्त्री तथा गृहमन्त्रीको दोष हो वा होइन भन्ने कुरा छानबिनपछि मात्र पुष्टि हुने भएकोले कुनै पनि व्यक्तिको नाम तोकेर जाँदा गलत नजिर स्थापित हुने बताएको राष्ट्रसम्म उल्लेख छ। तिन, नेपालमा हिजो पुष्टि भएको कोरोना भाइरस नयाँ सब भेरिएन्टको केपी संक्रामक भए पनि कडा खालको नभएको विज्ञले बताएका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर सागर भण्डारीले अहिले देखिएको नयाँ भेरिएन्ट मानिसमा चाँडो सरे पनि घातक नभएको बताउनुभयो। चार, गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने सङ्ख्या 35,857 पुगेको छ। विगत 24 घन्टामा इजरायली सेनाले 57 प्यालेस्टाइनीहरूलाई मारेको र अन्य 93 जना घाइते भएका छन्, जसबाट अक्टोबर 2023 प्यालेस्टाइनी इजरायली सङ्घर्ष सुरु भएको कुल मृत्यु हुने सङ्ख्याको 35,857 पुगेको छ भने 80,293 घाइते भएको छन्। अन्तर्राष्ट्रिय न्यायालय आइसिजेले शुक्रबार इजरायललाई रफाहमा आफ्नो सैन्य आक्रमण तत्काल प्रभावबाट रोक्न आदेश दिएको छ। पाँच, व्हाट्सएपमा अब एआई आर्टिफिसियल इन्टेलिजेन्सले नै प्रोफाइल फोटो बनाइदिने भएको छ। प्रोफाइल फोटो राख्न नचाहने प्रयोगकर्ताको लागि लक्षित गर्दै कम्पनीले यस्तो फिचर ल्याउन लागेको हो। छ, झापा भद्रपुर नपाले चालु आर्थिक वर्षको 10 महिनामा 4,86,66,774 रुपियाँ राजस्व सङ्कलन गरेको छ। नगरपालिकाले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1,16,72,829 रकम बढी राजस्व सङ्कलन गरेको सूचना अधिकारी नेत्र प्रसाद पोखरेलले बताए। सात, बुद्ध जयन्तीको अवसर पारेर जेठ 10 गतेबाट रिलिज भएको फिल्म फर्की फर्कीले देशभर आक्रामक व्यवहार गरेको छ। यसमा प्रमुख कलाकारहरू अलमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, निर्देशक सुयोग गुरुङ, वितरक गोविन्द साई र निर्माता रोहित अधिकारी रहेका छन्। आठ, वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुन लागेको आइसिसी T20 विश्वकप क्रिकेटका लागि आज सबै देशले अन्तिम 15 खेलाडीको सूचना सार्वजनिक गर्नुपर्ने छ। नेपाल क्रिकेट सङ्घ क्यानले समय थप गर्न आग्रह गरेको छ। नेपालले जुन 4 आइसिसी T20 विश्वकप खेल्दैछ। समूह डीमा रहेको नेपालले नेदरल्यान्डसँग विश्वकप खेल्दै दोस्रो पटक यात्रा सुरु गर्नेछ।